नमस्कार दर्शक महानुभावहरु यहाँलाई आगम टिभीमा हार्दिक स्वागत गर्दछु त विक्रमसम्म दुई हजार एक्कासी सालमा शनिग्रहको युक्तिबाट बन्ने साढे र अढाईको प्रभाव कुन राशिलाई कस्तो छ भन्ने कुराको जानकारी लिएर यो भिडियो यहाँहरू माझ पस्किने झमर्को गरेको छु त दर्शक महानुभावहरू शनिले एउटा राशिमा करिब दुई वर्ष छ महिना या अर्थात् अढाई वर्षको समय भोग गर्दछ त्यस्तै गरी सम्पूर्ण बाह्रवटा चक्रलाई भ्रमण गर्न करिब तिस वर्षको समय लाग्दछ अत एउटा राशिमा शनिको प्रभाव लगभग साढे सात वर्षको रहन्छ भने अढाईको समय अवधिमा दुई वर्ष छ महिनाको हुने गर्दछ त ज्योतिष शास्त्रका अनुसार क्रमशः मध्य र अन्त्य शनिको साढे सातीको प्रभाव पर्ने जान्छ त त्यस्तै गरी तपाईँको जन्मराशिबाट चौथो र आठौँ घरमा शनि बसेको भए अढैया शनिको प्रभाव पर्न जान्छ त ज्योतिष शास्त्रको श्लोक अनुसार द्वादशे जन्मभेर राशि द्वितीय च र सावधानी शब्दप्रसा तथा दुःख युति भवे त भनिएको छ अर्थात् यसको अर्थ के हुन्छ भने आफ्नो राशिबाट बाह्रौँ राशि र रा दोस्रो राशिमा शनि हुँदा साढे साथीको दशा हुन्छ त्यस्तै गरी आफ्नो राशिबाट चौथो र आठौँमा भयो भने शनिको अढैया दशाको प्रभाव पर्न जान्छ र र यस्तो समयमा झुटो आरोप लाग्न सक्ने मान सम्मानमा नाश हुने चोटपटक हुने सञ्चित धनको नाश हुने आदि दुष्टफल चाहिँ शनि साढे सतीको दशाको बारेमा जान्नु भनेर शास्त्रमा उल्लेख गरिएको छ यद्यपि यी कुराहरू उल्लेख गरिएको भए तापनि विशेष गरी तपाईँको शनि ग्रहको युक्तिबाट बन्ने जुन एउटा गोचरको कारण छ त अवश्य पनि शनि ग्रहको प्रभावलाई लिएर हेर्दा दुई हजार एक्कासी सालमा वर्षैभरि कुम्भ राशिमा शनि गोचर गर्ने भएकाले अवश्य पनि मकर कुम्भ मिन कर्कट र वृश राशि भएका मानवहरूलाई शनिको विशेष प्रभाव पर्ने देखिन्छ तर अवश्य पनि यहाँहरू मकर राशि हुनुभएको छ भने यहाँहरूलाई यो वर्ष अर्थात् एक्कासी सालको भरि अन्त्य साढे सातीको दशा रहन्छ त्यस्तै गरी कुम्भ राशि हुने महानुभावहरूलाई एकासी सालभरि मध्य साढे सातीको दशा रहने हुन्छ त्यस्तै गरी मेन राशि हुने महानुभावहरूलाई वर्षभरि नै आध्या साढे सातीको दशा रहने हुन्छ त्यस्तै गरी कर्कट र वृश राशि भएका महानुभावहरूको लागि वर्षभरि अडैया दशा रहने हुन्छ दर्शक महानुभावहरू यहाँहरूको जन्मपत्री वा पत्रिकामा शनि ग्रह मार्केस छ आठ बारको स्वामी भएर बसेको छ लग्नदेखि अकारक छ भने अवश्य पनि शनिको साढे सात साथी र अढाइयाको प्रभाव तपाईँहरूको लागि नकारात्मक रहनेछ यस्तो बेलामा शरीरमा आलस्य पैदा हुने मानसिक चिन्ताहरू बढ्ने फ्रस्ट्रेसन डिप्रेसनको शिकारहरू बढेर जान सक्ने काममा ढिला सुस्ती हुने त्यस्तै गरी तपाईँको मान सम्मानमा आघात पुग्ने चोटपटकको भय हुने पारिवारिक कला कलेजहरू गराउने झुटो आरोपहरू लाग्ने त्यस्तै गरी सञ्चित धनको नाश गराउने जस्ता विविध फलहरू साढे साथी र अढाइयाको दशामा हुने गर्दछन् यस्तो नकारात्मक प्रभावबाट उन्मुक्ति पाउन यसलाई मिनिमाइज गर्न विशेष गरी तपाईँहरूले देवीको पूजा गर्न सक्नुहुनेछ त्यस्तै गरी शनि स्तोतम पाठ परायणहरू गर्न सक्नुहुनेछ त्यस्तै गरी शनिबारको दिन पारेर सूर्य उदय हुनुभन्दा अगाडि पिपलको रूपमा जल चढाउन सक्नुभयो भने पनि यहाँहरूको लागि विशेष विशेष लाभ मिल्नेछ त्यस्तै गरी यो समयमा शनि महामृत्युञ्जय मन्त्र जप गर्न सक्नुभयो भने शनिको साढे सातै र अढाईको दशामा विशेष तपाईँले लाभ लिन सक्नुहुनेछ त्यस्तै दर्शक महानुभावहरू यहाँहरूको जन्म पत्रिकामा शनि कारक छ शुभ भावमा बसेको छ केन्द्रमा बसेको छ भने अवश्य पनि यहाँलाई साढे साथी र अढाइएको दशाले एउटा सकारात्मक फल दिने खालको समय रहनेछ विशेष गरी शनिले धैर्य धामी आयु गति र न्याय प्रदान गर्ने हुन्छ द विक्रमसम्म दुई हजार एक्कासी साल यहाँहरूको लागि एउटा नयाँ अवसरको समय पनि रहन सक्ने हुनेछ त्यसैले गर्दा बिना स्थितिमा मेरो मकर कुम्भ मेन राशि हो अथवा कर्कट वृश्चिक राशि हो मलाई साढे साथी अथवा अढाइएको दशा छ भनेर अनावश्यक चिन्ता लिनु आवश्यक छैन त विशेष गरी तपाईँको जन्मपत्रिकामा शनि कारको कि मारको कि छुट्याएर मात्रै यसको बारेमा चिन्तन गर्न उचित हुन्छ त यहाँहरूलाई यो जानकारी कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै यदि यहाँहरू आफ्नो चिना कुण्डली देखाउन चाहनुहुन्छ चा। रत्न वास्तु सम्बन्धी सेवा लिन चाहनुहुन्छ चा। त्यस्तै गरी पूर्वीय दर्शनका बारेमा केही जिज्ञासा छ भने पनि हामीहरूलाई यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ आजलाई भने यहाँहरूको समय उत्तम तरिकाले बितोस् बहुजन हिताएर जगत कल्याण गर्ने प्रेरणा मिलोस् भन्ने कामनाका साथ म प्रस्तुतता भने आजलाई विधा माग्न चाहन्छु namaskar